नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कालो भटमासको अचारको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई बनाउनको लागि त सामग्रीहरू चाहिन्छ। मैले चाहिँ सामग्रीहरू सबै तयारी पारिसकेँ। भटमास, टमाटर, धनियाँ, लसुन पत्ता, प्याज, अदुवा, नुन, अकबरे खोर्सानी, धुलो मसला, अदुवाको पेस्ट लिइसकेको छु। अब हामीले चाहिँ अदुवा पखालिओरी बोकर तासेर लिएको छु। अब काट्नुपर्छ। मैले चाहिँ लामो लामै काटेको छु मसिनो। अब हजुरहरूलाई कुन सेप मनपर्छ त्यही काट्नु होला। भटमास साद्दाखेरि अदुवा र लसुन चाहिँ हाल्नुलाई जरुरी छ, अरूभन्दा पनि। भटमासहरू धेरै तरिकाले सादिन्छ। कालो भटमास चाहिँ अब प्राय भोज भत्यारमा, नेवारको भोज भत्यारमा चाहिन्छ। मैले प्याज पनि काटिसकेँ। अब लसुन काट्नुपर्छ। अब हरियो लसुन छैन भने चाहिँ हजुरहरूले केस्रा लसुन पनि लिन सक्नुहुन्छ। तर मिठो चाहिँ हरियो लसुनै मिठो हुन्छ भटमास साद्दाखेरि। अब मसिनो धनियाँ पत्ता पनि काट्नुपर्छ, हरियो धनियाँ पत्ता। अब टमाटर, काँचो टमाटर राख्दा पनि मिठो हुन्छ सादेको भटमास। अब खोर्सानी लिएको छु मैले 2टा अकबरे। अब हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अब अचार त पिरै मिठो हुन्छ। मैले 2टा लिएको छु। मसिनो पारा काट्नुपर्छ। र मैले सबै तयारी पारिसकेँ काटेर साद्नुको लागि। अब भटमास भुट्नको लागि मैले प्यान बसाइसकेँ। अब तेल थोरै राख्नुपर्छ प्यानमा। अब तेल तातिसक्यो। अब भटमास राख्नुपर्छ। अब भटमासलाई हामीले मजाले चलाउँदै भुट्नुपर्छ। सबै पड्किसक्यो। ल हेर्नुहोस् त भटमास। अनि त्यो पड्किएको ठाउँमा देखिन्छ, पाकेको थाहा हुन्छ। नभएदेखि कालो भटमास चाहिँ पाकेको थाहा हुँदैन। त्यो पड्केपछि चाहिँ रातो रातो देखिन्छ अनि पाक्यो भनेर थाहा पाइन्छ। पाकी पनि सक्यो। अब एउटा बाउलमा म राख्दैछु। भटमास चाहिँ हामी धेरै तरिकाबाटै सादिन्छ। अब कुनै सेतो भटमासहरू बोक्रा निकालेर, यो कालो चाहिँ अब भोज भत्यारमा, नेवारको भोज भत्यारमा खाने हो, त्यस कारणले गर्दा यसरी बोक्रासँग नै सादिन्छ। अब नुन स्वाद अनुसार, जिरा र धनियाँको धुलो मसला चम्चाले आधी चम्चा, अदुवा र लसुनको पेस्ट आधी चम्चा। अब मजाले हामीले मोल्नुपर्छ सबै नुन मसला लाग्ने गरेर भटमासमा। अब अघि काटेको प्याज, अदुवा, लसुनको पात, धनियाँ पत्ता, टमाटर, खोर्सानी, अब तेल राख्नुपर्छ। हामीले तेल चाहिँ तोरी अथवा सर्स्युकै राख्नुपर्छ, काँचै। अरू तेल चाहिँ मिठो हुँदैन भटमासमा। भटमास साद्दाखेरि चाहिँ हामीले तताइरहनु नि पर्दैन, यसरी काँचै राख्नुपर्छ। मैले 2 चम्चा राख्दैछु। अब मजाले हामीले मोल्नुपर्छ। कस्तो मजाको अचार भइसकेको छ तयारी। हेर्नुहोस् त थोरै नै सामग्रीबाट छिट्टो मिठो अचार।
अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले खाना चिउरा जेसँग खाँदा नि हुन्छ। यसरी साधेको भटमास हजुरहरू पनि बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।